नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। प्रधानमन्त्रीले राष्ट्रघाती अभिव्यक्ति दिएको भन्दै प्रतिपक्षद्वारा संसद अवरुद्ध, पदमा बस्ने आधार गुमाएको भन्दै राजीनामा माग। आफूले प्रीतम सिंहको विषयमा गलत अभिव्यक्ति नदिएको प्रधानमन्त्रीको प्रष्टीकरण, विपक्षीमा विक्षिप्तता र पूर्वाग्रह देखिएको भनाई। अविरल वर्षाका कारण देशका विभिन्न क्षेत्रका जनजीवन प्रभावित, मनसुन सुरु भए यता 24 जनाको मृत्यु, 25 जना बेपत्ता। बागमती नदी किनारका बस्ती 6 महिनाभित्र खाली गर्न संसदीय समितिको निर्देशन, सरकारले नदी संरक्षण गर्न नसकेको सांसदहरूको आरोप। असार तेस्रो साता बित्न लाग्दा पनि रूपन्देहीका धेरै जसो भूभागमा रोपाई हुन सकेन, सिंचाई र मलखादमा सरकारले ध्यान नदिँदा समस्या। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको राजीनामा माग सम्बन्धी प्रसङ्गबाट। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको स्वाभिमानमाथि आघात पुर्याएको भन्दै राजीनामा माग गरेको छ। आजको प्रतिनिधि सभा बैठकमा एमाले सहितका विपक्षी दलका सांसदहरूले सोमबार प्रधानमन्त्री दाहालले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको भन्ने अभिव्यक्तिप्रति आपत्ति जनाउँदै राजीनामा माग गरेका हुन्। एमालेले प्रधानमन्त्रीले राजीनामा नदिएसम्म संसद बैठक अगाडि बढाउन नदिने चेतावनी। हामीले उहाँलाई प्रधानमन्त्री प्रस्तावित गरेका थियौँ। हाम्रो नेताको अग्रसरतामा उहाँ प्रधानमन्त्री हुनुभएको थियो। खैर, विश्वासको मत लिने बेलामा उहाँले अर्को पार्टीको विश्वासको मत लिनुभयो, संसदमै रहेका अरू दलहरूको विश्वास लियो। हामीलाई त्यसमा पनि कुनै कुण्ठा, कुनै आग्रह थिएन। एमालेका सांसदहरूले आजै बसेको राष्ट्रिय सभा बैठकमा पनि दाहालको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै राजीनामा माग गरे। उनीहरूले भारतको इसारामा बनेको प्रधानमन्त्री आफ्नो पार्टीलाई स्वीकार्य नहुने चेतावनी पनि दिए। त्यसकारण उहाँले तुरुन्तै राजीनामा दिनुपर्छ र बाटो प्रशस्त गर्नुपर्छ। हामीले भारतको इसारामा, भारतको नेतृत्वमा, भारतको चाहिँ संयोजनमा भएको प्रधानमन्त्री हामीलाई स्वीकार्य छैन। संसदीय दलका नेता दाहालले प्रधानमन्त्री दाहाल स्वयंले आफू भारतको इसारामा भारतीय नागरिक सिंहको पहलमा प्रधानमन्त्री भएको अभिव्यक्ति दिनु लज्जाको विषय भएको पनि बताए। एमालेका सांसदहरूले अवरोध गरेपछि राष्ट्रिय सभा बैठक स्थगित भएको थियो। यसअघि नेकपा एमाले संसदीय दलको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्रीको हैसियतमा बसिरहने आधार गुमाएको ठहर गरेको थियो। आज बसेको संसदीय दलको दाहालले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह भारत गएको भन्ने अभिव्यक्ति दिनुले राजनीतिक र नैतिक हिसाबले सो पदमा बस्ने आधार गुमाएको ठहर गरेको हो। एमालेले प्रधानमन्त्री दाहालको राजीनामा समेत मागेको छ। बैठक अवरोध हुन सक्छ, तर हामी यसको हामी राफसाफ हुनुपर्ने जरुरी छ। किनभने संसदले बनाएको प्रधानमन्त्री स्वयंले कोही मान्छे उहाँलाई प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली गएको थियो भन्ने भाषा स्थापित गरेर नेपालको प्रधानमन्त्री नेपालबाट होइन, नेपालको चारकिल्लाबाट होइन, दिल्लीबाट बन्द छ भन्ने कुरा के स्थापित गर्न खोजिरहेछ। एमालेले प्रधानमन्त्रीले संसदमाथि र जनादेशमाथि गरेको अपमान तथा देशको सार्वभौम सत्ता स्वाभिमानमाथि आक्रमण गरेको भन्दै यो विषयलाई संसद र सडकमा समेत सशक्त रूपमा उठाउने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पुस्तक विमोचनमा सरदार प्रीतम सिंहको बारेमा दिएको अभिव्यक्तिलाई लिएर बबन्डर मचाउन खोजिएको आरोप लगाएका छन्। आज काठमाडौँमा अनेरासोभ्यू क्रान्तिकारीको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले
आफूले सिंहलाई सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्रै नभई राजनीतिमा पनि चासो राख्ने व्यक्ति भएको अभिव्यक्ति दिएको प्रष्टीकरण दिएका हुन्। बेलुन रूपी बबन्डर चाँडै फुट्ने दाबी गर्दै प्रधानमन्त्री दाहालले विपक्षीमा विक्षिप्तता र पूर्वाग्रह छ भन्ने चाँडै प्रमाणित हुने पनि बताए। राजनीतिमा पनि उहाँले चासो राख्नुहुन्छ। उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले दिल्ली, कहिले नेपालका पार्टीसँग लाग्नुहुन्थ्यो उहाँ भनेर उहाँको बारेमा भनेको कुरालाई अब त्यसलाई उचालेर चाहिँ फेरि एकचोटि बबन्डर गर्न खोजिएको छ। मलाई लाग्छ त्यो बेलुन पनि छिटै फुट्नेवाला नै छ। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति प्रतिपक्ष एमालेले आपत्ति जनाएपछि दाहालको पछिल्लो भनाइ आएको हो। प्रधानमन्त्री दाहालले चाँडै नै माओवादीहरू एउटै केन्द्रमा आउने र सबै सङ्गठन एउटै केन्द्रमा आएर नयाँ समाजवादी आन्दोलन सुरु गर्ने पनि बताए। प्रधानमन्त्री दाहालले जनताका मुद्दा बोकेर हिँड्दा सरकारबाट कसैले हल्लाउन नसक्ने बताए। उनले 2084 मा हुने निर्वाचनमा 2064 सालमा जितेको सिटभन्दा बढी जित्ने दाबी समेत गरे। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहालले मिटर ब्याजी विरुद्धको प्रतिस्थापन विधेयक पास गर्न नदिन प्रतिपक्ष दलले संसद अवरोध गरेको आरोप लगाएका छन्। आज काठमाडौँमा आयोजित अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको भेलालाई सम्बोधन गर्दै उनले मिटर ब्याजी विरुद्धको प्रतिस्थापन विधेयक पास गर्न एमालेले अवरोध गरेको भन्दै आपत्ति जनाएका हुन्। प्रधानमन्त्री दाहालले प्रतिपक्ष दलले मिटर ब्याजी विरुद्धको विधेयक पास हुन नदिन पुस्तक विमोचनका बेलाको अभिव्यक्तिलाई बहाना बनाएर सदन अवरोध गर्ने कोसिस गरेको दाबी गरे। आज हामीले त्यो मिटर ब्याजीका विरुद्धको चाहिँ प्रतिस्थापन विधेयक आज पास गर्नुपर्ने हो। अब प्रतिपक्षको भर्खर सुन्दैछु म उनीहरूले सदन चल्न नदिने अरे। किनभने मैले अस्ति एउटा पुस्तक विमोचनको बेलामा बोलेको कुरा के हो भनेर स्पष्ट नदिएसम्म बोलेको केही पनि छैन। प्रधानमन्त्री दाहालले केही समयभित्रै माओवादीहरूको एकता हुने पनि दाबी गरे। समाजवादी मोर्चा पनि पार्टी एकता गर्ने उद्देश्यबाट बनेको उनको भनाइ छ। तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु केही समयभित्रै माओवादीहरूको एकता निश्चित छ, कसैले रोक्न सक्दैन। त्यो प्रक्रिया अगाडि बढिसकेको छ। हिजो विभाजित भएर जाने साथीहरू पनि अहिले एकताको कुरा गरिराख्नु भएको छ। प्रधानमन्त्री दाहालले समाजवादी मोर्चालाई देशभर लैजानको लागि बैठक बसेर केही दिनभित्र निर्णय लिने जानकारी दिए। आफ्नो साथ छोडेर गएकाहरू पनि प्रचण्ड बिना हुँदैन भनेर आउनु खुसीको कुरा भएको उनको भनाइ थियो। सहरी विकास मन्त्री सीता गुरुङले सहरलाई व्यवस्थित बनाउन नसक्नुको प्रमुख कारण फोहोर व्यवस्थापन रहेको बताएकी छन्। आज सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा उनले सहर व्यवस्थित बनाउन नागरिकहरू आफै सचेत बन्नुपर्ने बताएकी हुन्। मन्त्री गुरुङले स्थानीय तहसँग समन्वयकारी भूमिका निर्वाह हुन नसक्दा पनि सहर व्यवस्थापन चुनौती बनिरहेको पनि उल्लेख गरिन्। सहर एकदमै राम्रो होस् जहाँ चाहिँ तपाईँहरूले भनेको परिकल्पना गरेको भन्दा पनि आँखा भन्ने सहर होस् भन्ने त लागेको छ। तर त्यो सहरलाई व्यवस्थित गराउन सबैभन्दा ठुलो समस्या फोहोर व्यवस्थापनको भइरहेको छ। मन्त्री गुरुङले उद्देश्य र थालनीको तादम्यता नमिल्दा विकास निर्माणका काम पुरा हुन नसकेको बताइन्। अन्तर मन्त्रालय बीचको समन्वय प्रभावकारी बन्न नसकेको उनको स्वीकारोक्ति थियो। बैठकमा सांसदहरूले भूमाफियाले नदी किनारको जग्गा ओगट्ने कुरा र नदी सफा बनाउने कुरामा सरकारले प्रभावकारी काम गर्न नसकेको आरोप लगाए। त्यसलाई त्यो नदीको चाहिँ रूपमा यो कुरा छैन। त्यसका निम्ति अवश्य पनि अघि चाहिँ के छ भन्दाखेरि भूमाफियाहरूले कब्जा गरेको 80% चाहिँ फेक भनेर यहाँले नै भन्नुभयो, 20% मात्रै एथेन्टिक भन्नुभएको छ। भनेपछि त्यो चाहिँ त्यसभित्रका त्यो भूमाफियाहरूले चाहिँ जे पनि गर्न पाउने र तिनीहरू चाहिँ दण्डित नहुने, तिनीहरूले कब्जा गरेर बसिराख्न पर्ने पाउने यो अवस्था यति लामो समयसम्म हामीले काम गर्दाखेरि त्यो कुरा चाहिँ हामीले किन गर्न सकेनौँ। खोल्सा या नदीमाथि बाटो बनाएर घर घर जाने, त्यही पिच गर्ने, ढलान गर्ने, त्यो पुरै बाटोले ढाकिएको स्थिति छ। अब अहिले महानगरपालिकाले त्यसलाई खोल्ने भनेर भटाभट भत्काउने, यो सामाकोसीमा भत्काउन सुरु गरेको स्थिति छ। त्यसैले अब त्यो भत्काएर त्यसलाई त्यही रूपमा राख्ने हो भने त्यो झन् गनाएर त्यो बसिसक्नु नै हुँदैन।
छलफलपछि समितिले नदी किनारका सुकुम्बासी बस्ती 6 महिनाभित्र हटाउन सरकारलाई निर्देशन दिएको छ। समितिले काठमाडौँ उपत्यकाभित्रका बागमती, रुद्रमती, विष्णुमती, मनोहरा लगायत नदी किनारका सुकुम्बासी बस्ती हटाउन सरकारलाई निर्देशन दिएको हो। समितिले काठमाडौँका 18 नगरपालिकाबाट घर जग्गा पास बापत बागमती सभ्यता करका नाममा उठाइएको 0 बागमती सभ्यता एकीकृत विकास समितिको कोषमा जाने व्यवस्था मिलाउन पनि भनेको छ। सभामुख देवराज घिमिरेले पत्रकारिता क्षेत्रले संसदलाई राष्ट्रको हितमा काम गराउन भूमिका खेल्ने अपेक्षा प्रकट गरेका छन्। आज संसदीय मामिला पत्रकार समाजको नवनिर्वाचित कार्य समितिलाई प्रमाणपत्र वितरण समारोहमा उनले संसदलाई सबल र राष्ट्रको हितमा काम गराउन पत्रकारिता क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने बताएका हुन्। सभामुख घिमिरेले पत्रकारिता क्षेत्रले नेपाली समाजलाई अगाडि बढाउन विगतदेखि नै महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गरे। हिजो पत्रकारिताले नेपाली समाजलाई अगाडि बढाउनको लागि मेरो बुझाइमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्थ्यो। अब अहिले निर्दिष्ट उद्देश्य प्राप्ति गर्नको लागि खास गरिकन कमजोरीहरूलाई फालेर हामीले यसलाई सबल बनाउनको लागि जनताको हितमा, राष्ट्रको हितमा संसदलाई कसरी लाने भन्ने कुरा यो सञ्चार क्षेत्रबाट लाने कुराहरूमा अरू यसले खुड्किलो थप्नेछ, अरू गति दिनेछ र प्रभाव दिनेछ भन्ने मैले विश्वास लिएको छु। कार्यक्रममा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राजनीतिक दलहरू चुनाव जसरी पनि जित्नुपर्छ भन्ने मनोविज्ञानबाट मुक्त हुनुपर्ने बताए। चुनाव जसरी पनि जित्नुपर्ने नभई स्वस्थ प्रतिस्पर्धा गरेर जितेर आउनु राम्रो हुने धारणा उनको छ। सहजतापूर्वक लिने र एकदमै सहज ढङ्गले निर्वाचन गराउने, यो जसरी पनि एउटा नेपालको राजनीतिमा जसरी पनि जित्नुपर्छ भन्ने जुन त्यो जसरी भन्ने कुरालाई हटाउन राजनीतिक दलहरू अरू चुनावी पर्छ र त्यो कहीँ पनि त्यस्तो जसरी पनि होइन। एउटा स्वस्थ प्रतिस्पर्धाले विश्वास जितेर आउने गरिकन चुनावहरू त्यस्ता भयो भने त्यो राम्रो हुन्छ, त्यसकारण त्यता लाग्नु हुनेछ। अध्यक्ष तिमिल सिन्हाले संसदीय बिटमा पत्रकारिता गर्ने पत्रकारहरूलाई सङ्घीय संसदका पदाधिकारीहरू, संसद सचिवालय लगायत सबैले सहयोग गर्नुपर्ने बताए। नेपाली कांग्रेसले केन्द्रीय समिति बैठक आह्वान गरेको छ। सभापति शेरबहादुर देउवाले असार 27 गतेदेखि सुरु हुने गरी केन्द्रीय समिति बैठक आह्वान गरेका हुन्। आज देउवा निवास धुम्बाराईमा सभापति, उपसभापति र महामन्त्रीहरू बीच भएको बैठकले केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको हो। गत वर्ष साउन यता कांग्रेसको केन्द्रीय समिति बैठक बस्न सकेको छैन। केन्द्रीय समिति बैठक नबोलाएको भन्दै सभापति देउवाको आलोचना समेत हुँदै आएको छ। कांग्रेसको विधान अनुसार प्रत्येक 2 महिनामा केन्द्रीय समिति बैठक बस्नुपर्ने हुन्छ। सुरुमा चुनाव देखाएर बैठक धकेलेका सभापति शेरबहादुर देउवाले त्यसपछि सरकार गठनको विषयलाई लिएर बोलाएको बैठक पनि स्थगित गरेका थिए। स्थानीय तहको चुनावी समीक्षा गरेको कांग्रेसले संघीय चुनावको समीक्षा समेत गरेको छैन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपालको प्रधानमन्त्री बन्न जनताको घर दैलो होइन, दिल्ली धाउनुपर्छ भन्ने आशयको सार्वजनिक अभिव्यक्तिपछि प्रधानमन्त्री पुष्पकमल दाहाल विवादमा तानिएका छन्। सोही अभिव्यक्तिलाई आधार बनाउँदै प्रतिपक्ष दलले राजीनामा मागेको छ भने कूटनीतिक मामिलाका जानकारले समेत त्यसलाई गैर जिम्मेवार भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल गैर जिम्मेवार अभिव्यक्तिले फेरि विवादमा तानिएका छन्। आफूलाई प्रधानमन्त्री बनाउन व्यवसायी प्रीतम सिंहले धेरै मेहनत गरेको र दिल्ली समेत धाएको सार्वजनिक अभिव्यक्तिपछि उनको चौतर्फी आलोचना भइरहेको हो। नेपालमा पहिलो पटक ट्रक ल्याएका सरदार समुदायका प्रीतम सिंहमाथि किरणदीप सन्धुले लेखेको पुस्तक विमोचनमा उनले यस्तो विवादास्पद अभिव्यक्ति दिएपछि उनी आलोचित भएका हुन्। उहाँले एक पटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो, काठमाडौँका थुप्रै पार्टीहरूलाई, नेताहरूलाई, पार्टीहरूसँग पनि उहाँ लगातार छलफल गर्नुभयो। उहाँ प्रधानमन्त्री बन्न दिल्ली अर्थात् भारत निर्णायक भन्ने आशयको दाहालको अभिव्यक्तिलाई धेरैले दुर्भाग्यपूर्ण मानेका छन्। अराजनीतिक अभिव्यक्तिले व्यक्ति र राष्ट्रकै गरिमा घटाउने विज्ञहरूको भनाइ छ। केही विश्लेषकले प्रधानमन्त्रीको अभिव्यक्तिलाई राष्ट्र विरुद्धको अपराधको संज्ञा दिएका छन्। उहाँको स्वीकारोक्ति देशभित्र कसरी व्यक्तिहरू सत्तामा पुग्दो रहेछ भन्ने कुराको त्यो सङ्केत पनि हो। भारतको सहयोगले म प्रधानमन्त्री बनेको छु भनेर स्वीकार्दाखेरि एकातिर सत्यको उजागर भएको छ।
प्रधानमन्त्री दाहालले सार्वजनिक रूपमै दिएको यस्ता अभिव्यक्तिले मुलुकको स्वतन्त्रतामा नै प्रश्न उठेको विज्ञहरूको बुझाइ छ। कूटनीतिक मामिलाका जानकारहरूले भने प्रधानमन्त्रीको अभिव्यक्तिले संसद र आम नेपालीको अवमूल्यन गरेको प्रतिक्रिया दिएका छन्। नेपाली जनताको चाहिँ भोटको त्यो चाहिँ जुन मत हो नि, मतको स्याङ्क्टिटी हुन्छ नि, भोटको स्याङ्क्टिटी, पवित्रता, त्यसको अवमूल्यन, नेपालको स्वतन्त्रताको अवमूल्यन, त्यस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर यो हाम्रो आफ्नै चाहिँ अभ्यासबाट, प्रक्रियाबाट चाहिँ आएपछि त्यो हाम्रो हो नि। मलाई प्रधानमन्त्री बनाउने यस्तो गर्नुभयो, उस्तो गर्नुभयो, मैले दिल्ली पठाएँ, त्यो कुरा गर्न सुहाउँदैन। प्रधानमन्त्रीको अराजनीतिक अभिव्यक्तिले व्यक्ति र राष्ट्रकै गरिमा घटाएको भन्दै सत्ता साझेदार दलले पनि असन्तुष्टि जनाएका छन्। पेसाले पाइलट रहेका भारतीय नागरिक प्रीतम सिंह राजा महेन्द्रकै पालामा नेपाल आएका थिए। व्यवसायकै क्रममा उनी नेपालका राजनीतिज्ञहरूसँग नजिक बसेर काम गरेको देखिएको छ। सिंहको सम्बन्ध तत्कालीन राजा महेन्द्रदेखि वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालसम्म जोडिएको छ। प्रधानमन्त्री दाहालको अभिव्यक्तिले भने उनको नेपालको राजनीतिमा भारतीय हस्तक्षेप भित्र्याउन भूमिका रहेको सङ्केत गरेको छ। 3 दिनदेखि लगातारको वर्षाले देशका विभिन्न क्षेत्रको जनजीवन प्रभावित बनेको छ। वर्षाका कारण मध्य प्रदेशका सिराहा, सप्तरी, महोत्तरीको जनजीवन प्रभावित भएको हो। वर्षाले सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल डुबान भएको छ। 2 फिटसम्म डुबान हुँदा ओपीडी, एक्सरे, फार्मेसी सहितका सेवा प्रभावित भएका छन्। लगातारको वर्षाले सप्तकोशीमा बाढी आएको छ। आज बिहान कोशी ब्यारेजमा पानीको बहाव 1,26,165 क्युसेक प्रति सेकेन्ड रेकर्ड भएको नियन्त्रण कक्षले जनाएको छ। कुल 56 मध्ये अहिले 18वटा ढोका खोलिएका छन्। सडक विभागको तथ्याङ्क अनुसार बाढी पहिरोका कारण 3वटा राजमार्ग पूर्ण रूपमा ठप्प छन् भने 13वटा राजमार्ग एकतर्फी सञ्चालनमा आएका छन्। हाल मेची राजमार्ग अन्तर्गत पाँचथर ताप्लेजुङ जोड्ने हेवा खोलामा आवत जावत पूर्ण रूपमा बन्द छ। यस्तै तम्बोर करिडोर अन्तर्गत पाँचथरकै माझीटार हेवा खोलामा सडक अवरुद्ध भएको छ। यसैगरी कोशी राजमार्ग अन्तर्गत सङ्खुवासभाको हाइटारमा सडक अवरुद्ध हुँदा यातायात सञ्चालन प्रभावित भएको छ। अवरुद्ध सडक सञ्चालनको लागि प्रयास भइरहेको विभागले जानकारी दिएको छ। त्यस्तै केही दिन यताको मनसुनी वर्षाको कारणले बीपी राजमार्ग, मध्य पहाडी लोकमार्ग र मदन भण्डारी राजमार्गका विभिन्न स्थानमा पहिरो र खहरेले सडक अवरोध गरिरहेको छ। सिन्धुली जिल्लाको मरिड र कमला नदीमा आएको बाढीले खेतीयोग्य जग्गाहरूको कटान सुरु गरेको छ। गृह मन्त्रालयले नेपालमा मनसुन सुरु भए यता हालसम्म बाढी पहिरोमा परेर 24 जनाको मृत्यु र 25 जना बेपत्ता भएको विवरण सार्वजनिक गरेको छ। मन्त्रालयका अनुसार हालसम्म बाढी पहिरोबाट 4 करोड 80 लाख बराबर क्षति भएको छ। नेपालमा जेठ 30 देखि मनसुन सुरु भएको हो। पहिरोबाट हालसम्म 15 जनाको मृत्यु र 5 बेपत्ता तथा 13 जना घाइते भएको मन्त्रालय अन्तर्गतको पूर्व तयारी तथा प्रतिकार्य शाखाले जनाएको छ। पहिरोबाट मृत्यु हुनेमा 11 पुरुष र 4 महिला छन्। निरन्तर वर्षापछि आएको पहिरोबाट 454 जना परिवार प्रभावित भएको प्रतिकार्य शाखाको विवरणमा उल्लेख छ। यस्तै बाढीबाट 9 जनाको मृत्यु र 20 बेपत्ता भएका छन्। मृत्यु हुनेमा 5 पुरुष, 3 महिला र पहिचान हुन नसकेका 1 जना रहेको गृहको विवरणमा जनाइएको छ। बाढी पहिरोका कारण 112 घर परिवार प्रभावित भएका छन्। बाढीबाट हालसम्म 4 करोड 66 लाख 30 हजार र पहिरोबाट 13 लाख 41,500 बराबरको धनमाल नष्ट भएको छ। मुलुकभरका 77 जिल्लामध्ये अहिलेसम्म सङ्खुवासभामा बाढी पहिरो क्षति बढी रहेको छ। बाढी पहिरोका कारण सङ्खुवासभामा 3 को मृत्यु र 19 बेपत्ता छन्। 5 थरमा आएको बाढीमा परेर 3 जनाले ज्यान गुमाएका छन् भने 3 जना बेपत्ता भएका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी ओलीले बाढी पहिरो र डुबान पीडितको उद्धार गर्न कार्यकर्तालाई निर्देशन दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले आज सामाजिक सञ्जाल मार्फत उक्त निर्देशन दिएका हुन्। उनले वर्षायाममा आउने बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपप्रति उच्च सतर्कता अपनाउन र राजमार्गहरूमा ट्राफिक नियमको पालना गर्न समेत सबैमा अनुरोध गरेका छन्।
सरकारले विपद व्यवस्थापनका लागि आवश्यक तयारी अघि बढाएको छ। मनसुनको समयमा विपद व्यवस्थापनको लागि तत्कालै सहायता गर्न जान सक्ने स्रोत, साधन र जनशक्ति एवं सामग्रीको व्यवस्थापनलाई तीव्रता दिएको हो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले आज काठमाडौँको सिनामङ्गलमा रहेको मानवीय सहायता स्थलको निरीक्षण गर्दै विपद न्यूनीकरणका लागि सरकारले सक्दो प्रयास गरिरहेको बताए। प्रधानमन्त्रीको अध्यक्षतामा परिषदको बैठक पनि हामी 2 दिन पछाडि आयोजना गर्नेछौँ। यसरी हामीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका निम्ति पहिलाका अनुभवहरूबाट शिक्षा लिँदै हाम्रो देश विपद जोखिमग्रस्त देश हो भन्ने कुरालाई हृदयङ्गम गर्दै आवश्यक तयारीका कामहरू अगाडि बढाइरहेका छौँ। मन्त्री श्रेष्ठले सरकारले जोखिम न्यूनीकरण र व्यवस्थापनको तयारी व्यवस्थित र प्रभावकारी बनाएको दावी पनि गरे। सरकारले देशका विभिन्न 11 स्थानमा मानवीय सहायता स्थल बनाई विपद न्यूनीकरण एवं व्यवस्थापनको लागि काम गरिरहेको छ। संसदीय समितिले बागमती किनारमा रहेको अव्यवस्थित बसोबासी एवं सुकुम्बासी बस्ती 6 महिनाभित्र व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकले बागमती किनारमा रहेको अव्यवस्थित बसोबासी एवं सुकुम्बासी बस्ती 6 महिनाभित्र व्यवस्थापन गरी उक्त स्थान खाली गर्न सरकारलाई निर्देशन दिएको हो। त्यस्तै समितिले काठमाडौँ उपत्यकाका 18वटै नगरपालिकाहरूबाट घर जग्गा पास गर्दा लिने थप 0.5% शुल्क बागमती र यसका सहायक तथा उपसहायक नदीहरूको पानी प्रशोधन, सौन्दर्यीकरण तथा ऐतिहासिक सम्पदाहरूको संरक्षण गर्नको लागि बागमती सभ्यता एकीकृत विकास समितिको कोषमा जम्मा गर्न पनि सरकारलाई निर्देशन दिएको छ। बागमती क्याचमेन्ट एरियामा रहेको अव्यवस्थित बसोबासी एवं सुकुम्बासी बस्ती 6 महिनाभित्र व्यवस्थापन गरी उक्त स्थान खाली गर्न शहरी विकास मन्त्रालयलाई निर्देशन गर्ने। समितिले उपयुक्त समयमा उच्च स्तरीय अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको सहयोगमा बागमती ब्युटिफिकेसनको स्थलगत अवलोकन गर्ने। बैठकमा शहरी विकास मन्त्री सीता गुरुङले शहरलाई व्यवस्थित बनाउन नसक्नुको प्रमुख कारण फोहोर व्यवस्थापन रहेको बताइन्। उनले स्थानीय तहसँग समन्वयकारी भूमिका निर्वाह हुन नसक्दा पनि शहर व्यवस्थापन चुनौती बनिरहेको उल्लेख गरिन्। शहर एकदमै राम्रो होस्, जहाँ चाहिँ तपाईहरुले भनेको परिकल्पना गरेको भन्दा पनि आहा भन्ने शहर होस् भन्ने त लागेको छ, तर त्यो शहरलाई व्यवस्थित गराउन सबैभन्दा ठुलो समस्या फोहोर व्यवस्थापनको भइरहेको छ। मन्त्री गुरुङले उद्देश्य र थालनीको तादम्यता नमिल्दा विकास निर्माणका काम पूरा हुन नसकेको बताइन्। बैठकमा सांसदहरूले भूमाफियाले नदी किनारको जग्गा ओगट्ने कुरा र नदी सफा बनाउने कुरामा सरकारले प्रभावकारी काम गर्न नसकेको आरोप लगाए। देखाउनु भएको चित्रले पनि त्यसलाई त्यो नदीको चाहिँ रूपमा युज गरेका छैन। त्यसका निम्ति अवश्य पनि अघि चाहिँ के छ भन्दाखेरि भूमाफियाहरूले कब्जा गरेको 80% चाहिँ फेक भनेर यहाँले नै भन्नुभयो, 20% मात्र एथेन्टिक भन्नुभएको छ। भनेपछि त्यो चाहिँ त्यसभित्रका त्यो भूमाफियाहरूले चाहिँ जे पनि गर्न पाउने र तिनीहरू चाहिँ दण्डित नहुने, तिनीहरूले कब्जा गरेर बसिराख्न पर्ने पाउने यो अवस्था यति लामो समयसम्म हामीले काम गर्दाखेरि त्यो कुरा चाहिँ हामीले किन गर्न सकेनौँ? खोल्सा या नदीमाथि बाटो बनाएर घर घर जाने, त्यही पिच गर्ने, ढलान गर्ने, त्यो पुरै बाटोले ढाकिएको स्थिति छ। अब अहिले महानगरपालिकाले त्यसलाई खोल्ने भनेर भटाभट भत्काउने, यो सामाकोसीमा भत्काउन सुरु गरेको स्थिति छ। त्यसैले अब त्यो भत्काएर त्यसलाई त्यही रूपमा राख्ने हो भने त्यो झन् गनाएर त्यो बसिसक्नु नै हुँदैन। ढलको व्यवस्थापन नभएसम्म काठमाडौँ उपत्यकाका नदीहरू सफा बन्न नसक्ने उनीहरूको भनाइ थियो। सरकारले सवारी चालक अनुमति पत्रको अनलाइन राजस्व भुक्तानी सहितको विद्युतीय सेवा प्रवाहको काम पनि शुभारम्भ गरेको छ। सिंहदरबारमा एक कार्यक्रमका बीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सो विद्युतीय सेवा प्रवाहको शुभारम्भ गरेका हुन्। कास्की जिल्लाको यातायात व्यवस्था कार्यालयबाट आजै सुरु गरिएको सो सेवा 1 महिनाभित्र देशव्यापी रूपमा लागू गर्ने मन्त्री ज्वालाले बताए। मन्त्री ज्वालाले यातायात व्यवस्था विभागका सेवाग्राहीले भिड लाग्नुपर्ने अवस्थाको अन्त्य गर्न सरकारले सो सेवा शुभारम्भ गरेको बताए। उनले देशव्यापी बनाउने काममा प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्रालय र मातहतका निकायहरूलाई परिचालन गरिने समेत योजना सार्वजनिक गरे।
उपत्यकामा वितरण भइरहेको मेलम्चीको पानी कम्तीमा 2 महिनाको लागि बन्द गरिएको छ। वर्षाका कारण सिन्धुपाल्चोक हेलम्बो स्थित मुहानको पानीमा माटो र बालुवा मिसिन थालेपछि सुरुङ बन्द गरिएको मेलम्ची खानेपानी आयोजना कार्यालयले जनाएको छ। दैनिक 17 करोड लिटर पानी पठाउँदा जम्मा हुने बालुवाले सुरुङलाई असर गर्ने समस्या देखिएको आयोजनाले जनाएको छ। 26 किलोमिटर सुरुङको सुरक्षालाई समेत ध्यानमा राखेर आगामी भदौसम्मको लागि पानी बन्द गरिएको आयोजनाको भनाइ छ। धमिलो पानी पठाउन त सकिने भए पनि जोखिम नउठाउने भन्दै आयोजनाले पानी वितरण रोकेको हो। 2078 साल असारमा आएको बाढीले मुहानको माथिल्लो भागबाट आएको बाढी पहिरोबाट क्षतिग्रस्त आयोजनाको पुनर्निर्माण हुन सकेको छैन। बाढीले क्षतिग्रस्त हेडवर्क्स अस्थायी रूपमा मर्मतको लागि समयमा काम हुन नसक्दा समस्या झन थपिएको छ। शेयर बजार आज दोहोरो अङ्कले ओह्रालो लागेको छ। शेयर बजार परिसूचक नेप्से आज 39.26 अङ्कले घटेर 2049.44 बिन्दुमा झरेको हो। नेप्से उच्च अङ्कले घटे पनि कारोबार रकम भने हिजोको भन्दा केही बढेको छ। हिजो 2 अर्ब 57 करोड 61 लाख रुपैयाँको शेयर कारोबार भएकोमा आज 3 अर्ब 7 करोड रुपैयाँको शेयर कारोबार भएको छ। आज सबैभन्दा धेरै शिवम सिमेन्टको 16 करोड 39 लाख रुपैयाँको शेयर किनबेच भयो। आज 277 वटा कम्पनीका शेयर कारोबार हुँदा 14 वटाको मूल्य बढ्यो भने 208 वटाको घटेको छ। 2 वटा कम्पनीको शेयर मूल्य घटबढ भएन। आज सबै समूहको शेयर घटेर बजार राताम्य हुँदा जीवन बीमा समूहको शेयर 409 र निर्जीवन बीमा समूहको शेयर 310 अङ्कभन्दा धेरैले घटेको छ। आज बीपीडब्ल्यू लघुवित्त र मोदी इनर्जीको शेयर 10% घटेको छ। मोदी इनर्जीको शेयर पहिलो कारोबारमै नकारात्मक सर्किट लागेको हो। बजार घटेको दिन आज सिटी होटल र रावा इनर्जीको शेयर 10% बढेको छ। समयमा वर्षा नभएका कारण असारको तेस्रो हप्ता हुँदा पनि रूपन्देहीमा धेरै जसो भूभागमा रोपाई हुन सकेको छैन। अघिल्लो वर्ष मध्य असारसम्म 50% धान रोपाई हुने गरेकोमा यो वर्ष 20% रोपाई पनि भएको छैन। समयमा वर्षा नहुँदा यो वर्ष रूपन्देहीमा पर्याप्त रोपाई हुन सकेको छैन। विगतको वर्षमा यो समयसम्म आइपुग्दा करिब 40 देखि 50% खेतहरू रोपाई गरेर सकिन्थ्यो, तर अहिले करिब 20% को हाराहारीमा मात्र रोपाई भएको अनुमान छ। यो वर्ष लामो खरेडीका कारण समयमा धानको बिउ राख्न नपाएका कारण पनि रोपाईमा ढिलाइ भएको छ। मल र सिँचाइका लागि सरकारले ध्यान नदिएको किसानको गुनासो छ। सरकारले चाहिँ अब युरिया त छ भन्छ है, अब युरियाको समस्या धेरै नै छ। यस्तै भयो भने त हाम्रो नेपालमा खाद्यान्नको कमी अलि धेरै हुन्छ कि। केही समयदेखि निरन्तर वर्षा भए पनि किसानहरू खेत जोत्ने, हिलाउने, आली लगाउने जस्ता काममा व्यस्त रहेका छन्। ब्याड तयार भएका किसानले भने रोपाई थालेका छन्। बिउ अभावले कतिपय किसानको रोपाई हुन सकेको छैन। रोपाई ढिलो हो। हाम्रो समस्या भनेपछि धेरै मलको छ। खेती लगाउने समयमा किसानहरूले मल, खाद, सिँचाइको समस्या भोग्न थालेको दशकौं वर्ष भइसक्यो, तर सरकारी निकायले ध्यान पुर्याउन सकेका छैनन्। सिँचाइ, कामदार र मल, खाद धान खेतीका लागि समस्याको रूपमा रहेको किसानको भनाइ छ। पानी नहीं बरसा, बिया पाछे गिराइली, भरखून पानी पहले त बैठा लगल गई। मल की समस्या है कि नहीं? मल के समस्या बा, खाद नहीं मिलाल। सिँचाइको कुलो, नहर, बोरिङ मर्मत सम्भार र निर्माणका लागि खासै बजेट विनियोजन हुने नगरेको किसानको गुनासो छ। रूपन्देही धान खेती हुने मध्ये एक महत्त्वपूर्ण जिल्ला हो। जिल्लाको दक्षिण मर्चवार क्षेत्रमा प्रशस्त धान उत्पादन हुन्छ। जिल्लाको करिब 71,000 हेक्टर खेतीयोग्य भूमि मध्ये 65,000 हेक्टरमा धान खेती हुँदै आएको छ। त्यसमध्ये 50% भूमिमा मात्रै सिँचाइ सुविधा रहेको छ। समयमा वर्षा नभएका कारण असारको तेस्रो हप्ता हुँदा पनि रूपन्देहीका अधिकांश खेतहरूमा रोपाई हुन सकेको छैन। एब न्युज खबरका लागि रमा जेसीका साथ दामोदर खनाल, रूपन्देही। नेपाल राष्ट्र बैंकले भोलि बिहिबार 10 अर्बको विकास ऋणपत्र जारी गर्ने भएको छ। सरकारले आन्तरिक ऋण उठाउने उपकरणका रूपमा विकास ऋणपत्र प्रयोग गर्दै आएको छ। सरकारको तर्फबाट राष्ट्र बैंकले
बोल कवोल मार्फत विकास ऋणपत्र 2086 च निष्कासन गर्न लागेको हो। 6 वर्षीय अवधिको यो विकास ऋणपत्र बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, सङ्गठित संस्था तथा सर्वसाधारण नागरिकले समेत खरिद गर्न सक्नेछन्। यो ऋणपत्रको ब्याजदर बोल कवोल प्रक्रियाबाट निर्धारण हुनेछ भने ब्याजदर अर्धवार्षिक रूपमा भुक्तानी गरिने राष्ट्र बैंकले जनाएको छ। यो ऋणपत्र धितो राखी कर्जा लिन पाइनेछ। ऋणपत्र निष्कासित रकमको 85% र प्रतिस्पर्धी 15% अप्रतिस्पर्धी रूपमा बिक्री गरिने राष्ट्र बैंकले जनाएको छ। अप्रतिस्पर्धी बोलबालालाई छुट्याइएको रकमभन्दा बढी रकमको बोल प्राप्त हुन आएमा बोलबालालाई समानुपातिक रूपमा उक्त ऋणपत्रको रकम बाँडफाँड गरिने राष्ट्र बैंकको सूचनामा उल्लेख छ। त्यस्तै ब्याजदर निर्धारण गर्दा बोलबालाले कवोल गरेको ब्याजदरलाई सानादेखि ठुलो क्रममा मिलाएर राखी बाँडफाँड गरिने रकमसम्ममा कायम भएको कटअफ ब्याजदरलाई एकल ब्याजदर कायम गरिनेछ। यसरी कायम भएको एकल ब्याजदरमा ऋण उपलब्ध गराइने जनाइएको छ। ऋणपत्रको लागि घटीमा 50,000 र बढीमा कुल निष्कासित रकमको सीमा नबढाई 50,000ले भाग गर्दा निशेष भाग जाने अङ्कको लागि आवेदन दिन पाइनेछ। महोत्तरीको रामगोपालपुरमा गोली प्रहारबाट एकजना गम्भीर घाइते भएका छन्। रामगोपालपुर नगरपालिका 1 बसबिट्टीमा मंगलबार साँझ आपसी विवाद हुँदा लक्ष्मीपुर बस्ने 38 वर्षीय कौशल मण्डलले चलाएको गोली लागि 44 वर्षीय श्रवण यादव घाइते भएका हुन्। उनको अहिले जनकपुर स्थित जानकी हेल्थ केयरमा उपचार भइरहेको छ। गोलीले रगत नलीलाई नछोएकाले बढी रक्तस्राव हुन नपाउँदा बिरामी खतरामुक्त रहेको चिकित्सकको भनाइ छ। त्यो अवस्थामा यहाँ भएको रगत नलीहरू चाहिँ उहाँको सम्भवतः बचेकोले गर्दाखेरि नत्र तुरुन्तै ब्लिडिङ भएर एक्सेसिभ ब्लिडिङ भएर पेसेन्टको ज्यानलाई खतरा हुन्थ्यो। सानोतिनो रगत नलीहरू त्यहाँबाट गएको र पेसेन्ट चाहिँ आफ्नो भाग्यवश सर्भाइभ गरेको देखिएछ। तर उहाँको मुखभित्र चाहिँ रक्तस्राव चाहिँ कन्टिन्युअस भएको कारणले गर्दा हामीले इमर्जेन्सी ओटी प्लान गर्यौँ। बसबिट्टी घर भएका यादवमाथि मण्डलले कञ्चट नजिक र दाहिने कुममाथिको भागमा 2वटा गोली हानेका हुन्। यादवका आफन्त सुदीप कुमार यादवले कुकुरका लागि झगडा हुँदा गोली चलाएको बताएका छन्। उहाँले चाहिँ कुकुर एउटा पालिरहेछ, त्यो कुकुरलाई चाहिँ हुर्काएको थिएँ। अनि फेरि भिनाजुले चाहिँ उहाँलाई भन्यो कि मेरो चाहिँ कुकुरलाई किन हुर्कायो भनेर। त्यसपछि उहाँले भन्छ हान्छु भने कुकुरलाई तिम्रो कुकुर हो भने उहाँले भिनाजुले फेरि भन्यो कि यो मेरो कुकुर हो किन हाने भनेर। त्यसै बिच चाहिँ दुवैजनाको चाहिँ वातावरण रेडी भयो। 2-3 घन्टा पछि आएर चोकमा चाहिँ भिनाजुले उभिएको थिए। त्यतिखेर नै आएर ब्याकवाटर गरेर अनि त्यसपछि 2टा गोली चाहिँ ट्याङ्का चलाएर गोली प्रहार गर्ने मण्डललाई स्थानीयले नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका छन्। आक्रोशित स्थानीयले मण्डललाई पनि कुटपिट गरेको प्रहरीले जनाएको छ। कुटपिटबाट घाइते भएका मण्डल जलेश्वर अस्पतालमा उपचारपछि प्रहरी हिरासतमा रहेका छन्। घटनास्थलबाट प्रहरीले 1 थान पिस्तोल, 3 थान गोलीको खोका बरामद गरेको छ। 25औं एसियन एथलेटिक्समा सहभागिता जनाउने नेपाली खेलाडीलाई शिवम सिमेन्टले प्रायोजन गर्ने भएको छ। असार 27 देखि 31 गतेसम्म थाइल्यान्डमा हुने खेलमा खेलाडीहरूको मनोबल बढाउन भन्दै शिवम सिमेन्टले प्रायोजन गर्ने भएको हो। एथलेटिकका खेलाडीलाई प्रोत्साहन गर्ने कपडा, जुत्ता र पोषणयुक्त खाना लगायतमा सहयोग गर्न लागि शिवमले जनाएको छ। एथलेटिक किन हामी एकचोटि सपोर्ट गरेर नहेर्ने त, किनकि एथलेटिकको पनि धेरै सम्भावना बोकेको गेम हो नेपालको। तर वैकुण्ठ मानन्दरपछि अहिले पछिल्लो बेरमा कोही पनि आउनुभएको छैन होइन। एकचोटि हामी सपोर्ट गरौँ, एकचोटि उहाँलाई पनि एउटा हाइप क्रिएट गरौँ, एउटा बज क्रिएट गरौँ, जसले गर्दा उहाँलाई पनि मोटिभेट मिलोस् र राष्ट्रको लागि केही योगदान पुर्याउनुहोस् भन्ने सोच साथ हामीले गरे हो होइन। उहाँहरूको उसँगै उहाँको स्ट्रेन्थसँगै हाम्रो शिवमको स्ट्रेन्थ पनि जस्टिफाई हुँदै जान्छ। राष्ट्रिय खेलकुद परिषदले हवाई टिकट लगायत केही सहयोग गरे पनि शिवमको सहयोगले थप प्रोत्साहन मिलेको खेलाडीको प्रतिक्रिया छ। धेरै राम्रा, धेरै ट्यालेन्टेड खेलाडीहरू छन् जसलाई चाहिँ अलिकति हाइपमा ल्याउनु भयो भने त्यही अनुसारको उहाँहरूले मोटिभेसन पाउनुहुन्छ, त्यही अनुसारले उहाँको खेल इम्प्रुभ हुँदै जान्छ। तर अघि भने जस्तै उहाँहरूले चाहिँ अब एउटा एथलेटिक्सलाई उजागर गर्ने टाइपले स्पोन्सर गरिदिनुहुन्छ। त्यसको लागि चाहिँ हामी धेरै आभारी छौँ शिवम सिमेन्ट्सको लागि। एसियन एथलेटिक्समा नेपालबाट 7 जना पुरुष र 2 जना महिला गरी 7 जनाले सहभागिता जनाउँदैछन्।
तराई मधेसका स्थानीय तहले पछाडि परेका महिलाहरूलाई आत्मनिर्भर बनाउन पहल थालेका छन्। सोही क्रममा सप्तरीको विष्णुपुर गाउँपालिकाले शिक्षित बेरोजगार महिलालाई सिलाइ कटाई तालिम दिनुका साथै मेसिन समेत उपलब्ध गराएको छ। विष्णुपुर गाउँपालिकाको पर्साई भन्ने गाउँमा आइपुगेका छौँ। यहाँ खास गरेर यति बेला शिक्षित बेरोजगार महिलाहरूलाई सिलाइ कटाई तालिम दिइरहेका छन्। मुलुकमा यति बेला महिलालाई सशक्तिकरण गर्नुपर्छ। हरेक तहमा महिलाको साझेदारी खोजिरहेका बेला विष्णुपुर गाउँपालिकाका अध्यक्ष यी महिलाहरूको लागि एउटा उदाहरणीय काम लिएर आएका छन्, सिलाइ कटाई। गाउँघरमा पढे लेखेर महिलाहरू बेरोजगार भएर बसेका छन् र सिलाइ कटाइको तालिम दिएर यी महिलाहरूलाई हामी चाहिँ सिलाइ कटाइ दिएर आफ्नो रोजगारी सिर्जना होस्, त्यही कारणले मैले चाहिँ सिलाइ कटाइको तालिम दिएको छु। पढेपछि रोजगार जब सब हुँदैन भने एउटा सिप पनि हुन्छ, अरू मान्छेहरूलाई सहयोग गर्न पनि सघाउँछु। धेरै यस्तो यस्तो कुरा छ। महिलाहरूले पछाडि परेको छ। यो सिकेपछि अनि आफ्नो रोजगारी पनि हुन्छ, आय आर्जन पनि हुन्छ, अनि गाउँ टोलको मान्छेहरूलाई सहयोग पनि हुन्छ। हामीहरूलाई उहाँ म्याडमहरूले धेरै चिज सिकाउनु भयो। साजा, ब्लाउज, कुर्ता, प्यान्ट, सुरुमाल, प्लाजो, घोटो सबै थोक सिकाउनु भयो। र जसरी यो कार्यक्रम एक किसिमले अगाडि बढ्दैछ, महिलाहरू जसरी उद्यमशीलतामा अगाडि आएका छन्, यसले एक किसिमको समाजमा परिवर्तनको सङ्केत देखा परेको छ। एबी न्युज खबरका लागि बैद्यनाथ यादव, पर्साही, सप्तरी। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खास खबरको। बाराको सिमरनगढ नगरपालिकाका तत्कालीन निमित्त प्रशासकीय अधिकृत वीरेन्द्र प्रसाद शाह कानू, लेखा अधिकृत शर्मेन्द्र प्रसाद चौधरी, इन्जिनियर सुरेश कुमार यादव र सब इन्जिनियर उपेन्द्र कुशवाहा सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज मध्य प्रदेश सरकारको अनुदानबाट सञ्चालित योजनाहरूमा भ्रष्टाचार गरेको भन्दै विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। सहसचिव जितेन्द्र बस्नेत काठमाडौँका प्रमुख जिल्ला अधिकारीमा सरुवा भएका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्याय सचिवमा बढुवा भएपछि बस्नेतलाई सरुवा गरिएको हो। बस्नेत यसअघि गृह मन्त्रालयमा प्रवक्ताको रूपमा कार्यरत थिए। काठमाडौँ महानगरपालिकाले 65 जना नगर प्रहरी माग गरेको छ। महानगरपालिकाले आज सूचना प्रकाशित गरेर सैन्य पदको वैकल्पिक सूचीमा रहेकाहरूलाई करारमा नगर प्रहरीमा लिने जनाएको छ। सूचना प्रकाशित भएको 15 दिनभित्र नागरिकता प्रवेश पत्रको प्रतिलिपि सहित प्रशासन विभागमा निवेदन बुझाउन सकिने महानगरको सूचनामा उल्लेख छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव बान की मुनलाई आँखी झ्यालसँगै नेपाली ढाका टोपी उपहार दिएका छन्। दक्षिण कोरियाको बुसान शहरमा जारी विश्वका विभिन्न देशका मन्त्रीहरू सहभागी भइरहेको मन्त्री स्तरीय सम्मेलनमा प्रमुख वक्ताको रूपमा उपस्थित भएका पूर्व महासचिव बान की मुनलाई ढाका टोपी लगाई मन्त्री मोदीले आँखी झ्याल उपहार दिएका हुन्। विद्युतीय धराबाट 2वटा गैँडा मारेको अभियोगमा पक्राउ परेका 3 जनालाई चितवन राष्ट्रिय निकुञ्जले सार्वजनिक गरेको छ। निकुञ्ज मुख्यालय कसरामा आज पत्रकार सम्मेलन गरी गैँडा मारेको अभियोगमा पक्राउ परेका नवलपरासीको रामग्रामका ओमबहादुर विक, कृष्णबहादुर महतो र शिखाराम थारूलाई सार्वजनिक गरेको हो। उनीहरूको साथबाट गैँडाको खागे 1 थान, हुन्डा मोटरसाइकल 1 थान, मोबाइल 4 थान र गैँडा मार्न प्रयोग गरेको बाँसको किल्ला र बेन्डिङ तार बरामद भएको छ। नेपाली बजारमा आज सुन चाँदी दुवैको मूल्य बढेको छ। सुन प्रति तोला 200 रुपियाँले बढेर छापावाला 1,10,400 र तेजाबी सुन 1,10,050 रुपियाँमा कारोबार भइरहेको छ। चाँदी प्रति तोला 5 रुपियाँले बढ्दै 1,380 रुपियाँमा कारोबार भइरहेको छ।
नेपाल ट्रक व्यवसायी महासङ्घले बिना अवरोध रसुवा नाकाबाट चीनतर्फ जान पाउनुपर्ने माग गरेका छन्। व्यवसायीले गृह मन्त्रालयलाई पत्र लेखी जिल्ला प्रशासन कार्यालय रसुवा, अध्यागमन कार्यालय र जिल्ला प्रहरी कार्यालय रसुवालाई चीनतर्फ जानलाई सहजीकरण गरिदिन माग गरेका हुन्। केही दिन अघि गोसाइकुण्ड गाउँपालिका 1 का अध्यक्ष उर्गेन तामाङले अभद्र व्यवहार गर्दै 30 जना मजदुरको पास खोसिदिएका थिए। यतिखेर विभिन्न जिल्लाबाट पुगेका मजदुरहरू अलपत्र परेको पत्रमा बताइएको छ। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापालाई कटाक्ष गरेका छन्। महामन्त्री थापाले सोमबार एक कार्यक्रममा राजनीतिक दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नुपर्ने बताएका थिए। थापाको भनाइप्रति कटाक्ष गर्दै प्रमुख शाहले काठमाडौँ महानगरका विद्यालय, शिक्षण संस्था, कार्यालयमा कङ्ग्रेस पार्टीको भातृ सङ्गठन नभएको घोषणा गरेका हुन्। अब पालो एभिन्यूज 8 मौसमको। गत 24 घण्टामा कोशी, मधेस र लुम्बिनी प्रदेशका थोरै र बाँकी प्रदेशका 1-2 स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।